सधैँ सुत्ने बेलामा पर्स हेर्छ, सधैँ सुत्ने बेलामा पर्स हेर्छ अनि क्रिया गर्छ। खै के छ उसको पर्समा एउटा कागजको टुक्रा जस्तो? सायद बहिनीको विवाहको रिङ, नानीहरूको स्कुल फीको लिस्ट, श्रीमतीको फरमाइस, बा आमाको आश, छोराछोरीको मागपत्र, यो सब धान्न नसक्ने थोरै पैसा यस्तै छ। खै के छ उसँग कहिले सिलाउँदै कहिले सुलेसन तास्दै जुत्ताको सोल टालेर काम चलाएको पनि महिनौ बितिसक्यो। त्यस्तै छ मोजाको गति औँलाले हावा खान निस्केको थुप्रै महिना भइसक्यो। छोरालाई बाइक किनिदिएको खुसीमा रमाउँदै आफू बस स्टेसनमा उभिएको छ। खै के छ उसँग वर्षौँदेखि काखी च्यापेर हिँडेको झोलाभित्र सायद आधा सकिएको एक टोटा धागो, त्यसैमा उन्निएको सानो सियो, दिन झिकेको कागज पत्र, खियाले पुरानो भएको दाढी काट्ने मिसिन यस्तै छ कि? खोइ के छ उसँग आफै बस्न नपाउने घर बनाउन वर्षौँदेखि घर छाडेको ऊ, तलब आएको दिन आज खुसी छ। आफै बस्न नपाउने घर बनाउन वर्षौँदेखि घर छाडेको ऊ, तलब आएको दिन आज खुसी छ। छ्याप्प गोली साम्यो मनमोरे सोच्यो, छ्याप्प खाने हो एक पाउ खसीको मासु, एकपटक मासु चलायो दाडु सुन्यो टक्क जिब्रो पड्कायो, थुकसँगै निल्यो एक चिम्टी रस, अर्को पटक फेरि सुन्यो। खै के सुन्यो यसपटक उसले, अर्को पटक फेरि सुन्यो। खै के सुन्यो यसपटक उसले, सायद आमाको हात, श्रीमतीको साथ, नानीहरूको बास, यस्तै के सुने सुन्यो कि मासु पटक्कै मिठो भएन, आफै गनगनायो। ढोका छेउमा बस्ने ढोका छेउमा पुच्छर हलाउने पाङ्रे खुसी भयो। खै के सोध्छ ऊ, काखमा जिम्मेवारी र मनमा लक्ष्य भएपछि शरीरले धान्नै पर्छ क्या? काखमा जिम्मेवारी र मनमा लक्ष्य भएपछि शरीरले धान्नै पर्छ क्या रे? र त उसँदै फोनमा ठिकै छ राम्रै छ मात्र भन्छ, त्यो उसलाई कहिले नराम्रो हुँदैन? उसको मन रुँदैन, उसलाई पीडा हुँदैन, ऊ बिरामी पर्दैन? खै के छ उसँग? हस्त धन्यवाद।